हामी जतिजना यसरी आजको कार्यक्रममा हैन आज जुन हाम्रो कार्यक्रम हुन्छ जुन कुरा आज हामीले भजनबाट पनि हामीले जानिरहेका छौँ हामीले सुनिरहेका छौँ उहाँहरूले सूचना दिइराख्नु भएको छ जसको लागि चाहिँ हामी टाढा नदेखि आएका छौँ ढिलो छिटो जसरी भए पनि हामी सम्पूर्णलाई म प्रभु येशूको नाममा जय मसीह भन्न चाहन्छु। अनि त्यस्तै गरेर आजको यो कार्यक्रमको निम्ति हाम्रा इमानुएल मण्डलीका अवगजनहरू अनि मण्डलीहरूले यो भागको निम्ति हाम्रो एनसीसी युकेका ट्रस्टी टिमलाई यसरी विश्वास गरेर जिम्मा दिनुभएको लागि हामी यहाँहरूलाई हाम्रो ट्रस्टी टिमको मार्फतबाट एकदमै धन्यवाद दिन चाहन्छु। गर्दा उहाँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। परिचय भन्नुपर्दाखेरि तपाईँ हामी थाहा छ हामी है अहिले चाहिँ म जेम्स लिङ्गदेन क्याम्बर्लीमा पास्टरीय सेवा गर्दैछु। हामीले आज परमेश्वरको जिउँदो वचन चाहिँ आजकै विशेष विषयमा हामीले ल्याएका छौँ गर्दाखेरि हुन्छ। यदि तपाईँहरूसँग बाइबल छ भने डिजिटल होस् अथवा पुस्तक हैन यसाया 61 1बाट आज हामी सुरु गर्नेछौँ। यसायाको 61 मा यसरी छ, म पढेर सुनाउँछु तपाईँहरूको छ भने यसो हेर्नु होला। परमप्रभु परमेश्वरको आत्मा म माथि छ किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदीमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ भन्ने कुरो आज हामीले त्यहाँ पाएका छौँ। अनि हामी सबैलाई थाहा भएको कुरो आज चाहिँ हामी अभिषेकको कार्यक्रम गर्दैछौँ। अनि यो पद अनुसार तपाईँ र हामी आजको वचनको शीर्षक चाहिँ पवित्र नेतृत्वको अभिषेक है। पवित्र नेतृत्वको अभिषेक हामीले जे नेतृत्व गर्छौँ जे हामीले लिड गर्छौँ यो चाहिँ पवित्र कार्यको लागि हो, त्यसको लागि अभिषेक भनेर मैले ल्याएको छु। गर्दाखेरि तपाईँ हामी एउटा विश्वासी हाम्रो भाइले है हाम्रो डिकन भाइले प्रार्थना गरिसक्नु भएको छ। परमेश्वरले उहाँलाई धेरै आशिष दिनुभएको होस्। तपाईँ हाम्रो हृदय समझ खोलिनुपर्छ वचन बुझ्नका लागि। सुन्नुभयो नि, हामीले धेरै कुरा के सुन्छौँ भन्दाखेरि हामीले धेरैपल्ट वचन सुने पनि कति हाम्रो जीवन परिवर्तन भएको छैन। किन भन्दाखेरि हाम्रो बुझ्ने समझ चाहिँ है बन्द भएको हुन्छ, जसको लागि आज प्रार्थना भएको छ। अनि त्यो कुरो तपाईँ हामीले विश्वास गर्नुपर्छ। अनि यो वचन परमेश्वरको जिउँदो वचन हो। अनि प्रभाव गर्नको लागि पवित्र आत्माको शक्तिमा पवित्र आत्माको अगुवाईमा आजको वचन हुनेछ। अनि अघि जसरी यहाँ हाम्रा को टिमहरूले भन्दै हुनुहुन्थ्यो आजको दिन चाहिँ एकदमै असल अनि आजको दिन चाहिँ सधैँभरि रहने तपाईँ हाम्रो निम्ति सधैँ यस्तै दिन भइरहेको होस् है। आमेन। हुन्छ। आज हामी किन भेला भएका छौँ हामी सबैलाई थाहा छ। हामी चाहिँ यहाँ एउटा होइन परमेश्वरद्वारा बोलाइएका सेवकहरूलाई अनि अघि भनिसक्नु भएको छ पास्टरमा एल्डरमा डिकनमा चाहिँ हामी चाहिँ उहाँहरूलाई अभिषेक गर्नका लागि भेला भएका छौँ हामी यतिजना है। गर्दाखेरि पास्टर एल्डर अनि डिकन बन्नु भनेको चाहिँ एउटा जिम्मेवारी मात्र होइन, यो चाहिँ परमेश्वरले एउटा पवित्र बोलावट हो भनेर हामी बाइबलमा पाउँछौँ। सुन्नुभयो नि, जिम्मेवारी त छँदैछ तर परमेश्वरले एउटा पवित्र तरिकाले बोलाउनु भएको बोलावटको यो सेवा हो, जसको लागि आज हामी के गर्दैछौँ अभिषेक गर्दैछौँ। अनि अभिषेक गर्ने चाहिँ तपाईँ हामी माध्यमद्वारा गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ है, परमेश्वर हुनुहुन्छ। अनि किन भन्दाखेरि परमेश्वरले त्यहाँ के भन्नुभएको छ भन्दाखेरि पहिलो पत्रुस 5:2-3 तपाईँलाई एकदमै छोटो सारांश भन्छु। परमेश्वरको आज्ञा र इच्छा अनुसार अधिकार जमाएर होइन तर उदाहरणीय बनेर उहाँको बगालको हेरचाह गर्नको निम्ति चाहिँ यो अभिषेक हुँदैछ। आमेन। त्यही भएर आज हामी अभिषेकको निम्ति हैन आज हामी अभिषेकको निम्ति हामी भेला भएका छौँ। हामी चाहिँ टाढा नजिकदेखि हैन जति पनि हाम्रो मण्डली यहाँ इमानुएल मण्डलीका मेम्बरहरू हुनुहुन्छ अनि हामी ट्रस्टिजका टाढा नजिकदेखि हैन 1 घण्टा 2 घण्टा लाएर
भए पनि आज हामी यसरी भेला भएका छौँ। अनि जति पनि उहाँहरूले निमन्त्रणा गर्नुभएका लोकल चर्च विशेष गरेर क्यान रिजनका जति पनि अग्रजहरू हुनुहुन्छ अनि हामी बिचमा चाहिँ आजको अभिषेक हुँदैछ। त्यसैमा म तपाईँले के भन्न चाहन्छु भने तपाईँ हामी विश्वासी जन हामीले के विश्वास लाग्छ भन्दाखेरि हाम्रो दायाँ बायाँ को हुन्छ? स्वर्गदूतहरू पनि हुन्छ। स्वर्गदूतले पनि हामीलाई प्रोटेक्ट गर्नुहुन्छ। परमेश्वरले खटाउनुहुन्छ तपाईँहरू हाम्रो निम्ति। अनि स्वर्गदूतहरूको पनि उपस्थिति यहाँनिर छ है। अनि त्यसैमा भन्नुपर्दाखेरि तपाईँ हामी थाहा छ होइन परमेश्वरको कामलाई मन नपराउने शैतानहरू पनि हुन्छ। शैतानहरूलाई पनि थाहा हुन्छ कि आज चाहिँ यो मान्छे यसरी पढाउनु भयो नि भने थाहा हुनु पऱ्यो त्यसलाई है। अनि त्योभन्दा सबैभन्दा ठुलो चाहिँ हाम्रो महान परमेश्वर हामी सधैँ भन्छौँ 2 वा 2 भन्दा बढी मेरो नाममा भेला हुन्छ र सहमति हुन्छ नि म त्यहाँ हुन्छु भन्नुभएको छ। अनि हाम्रो जिउँदो परमेश्वरको यहाँनिर उपस्थिति तपाईँ हामीले के गरिसकेका छौँ? देखिसकेका छौँ, फिल गरिसकेका छौँ। हाम्रो आत्माले देखिसकेको छ। आमेन। हामी यसरी सबैको अगाडि चाहिँ आजको कार्यक्रम चाहिँ हामी गर्दैछौँ है। अनि जसको लागि चाहिँ म वचनबाट तपाईँहरूलाई अभिषेकको महत्त्वको विषयमा हामीले विशेष गरेर यही हप्ताको बिगिनिङ मन्डे र ट्युसडेको दिन हाम्रो जो अभिषेक हुने हाम्रा जनहरू हुनुहुन्छ उहाँहरूको निम्ति केही थोरै क्लासहरू भएको थियो हाम्रो पास्टर अब्रामज्यूबाट है। गर्दाखेरि त्यो क्लास चाहिँ एउटा भनौँ न उहाँहरूलाई एउटा रिभिजन जस्तो मात्रै हो, किनभने उहाँहरूले पहिलेदेखि नै गर्दै आउनु भएको, धेरै देखिराख्नु भएको छ, गरिराख्नु भएको छ। तर यो विषयमा फेरि म पनि तपाईँले थोरै सबैको बिचमा यो कुरो मैले मेन्सन गर्नै पर्छ है। त्यो भएर महत्त्वको विषयमा थोरै भन्ने छौँ। अनि यो चाहिँ पक्का परमेश्वरको बोलावट हो भनेर म तपाईँलाई बाइबलबाट प्रमाणित गर्न चाहन्छु। त्यसपछि जो आज अभिषिक्त हुँदै हुनुहुन्छ उहाँहरूको योग्यताको विषयमा, जिम्मेवारीको विषयमा हामी गर्नेछौँ। अनि त्यसमा चाहिँ तपाईँहरूको निम्ति थोरै जीवनी हाम्रो बिचमा भने नि परमेश्वरको बिचमा, स्वर्गदूतहरूको बिचमा तपाईँले भन्यो भने अनि एकदमै आशिष हुनेछन्। त्यही तरिकाले अनि परमेश्वरको यो कामको लागि मण्डलीको समर्थन चाहिन्छ, उपस्थित जनहरूको समर्थन चाहिन्छ। त्यो भएर त्यसको विषयमा हामी प्रतिज्ञा एकअर्कामा गर्नेछौँ तर परमेश्वरको उपस्थितिमा। अनि त्यसपछि हामी अभिषेक कार्यक्रम गर्नेछौँ। हामी टाइममा सक्नेछौँ, कुनै वरी नगर्नु होला है। हुन्छ, हामी एकैचोटि गइहालौँ। अभिषेकको महत्त्व म तपाईँले के भन्न चाहन्छु भनेदेखिलाई आज जुन अभिषेक हुँदैछ यसको विषयमा थोरै तपाईँ हामीले जानिरहेको राम्रो। पास्टर एल्डर डिकन अभिषेक हुनु भनेको चाहिँ एउटा आत्मिक प्रक्रिया हो जसमा परमेश्वरको बोलावट, मण्डलीको मान्यता र आत्मिक आशिष समावेश हुन्छन्। यो एउटा केवल औपचारिक मात्रै नभएर परमेश्वरद्वारा छुट्याइएका विशेष सेवा अनि जिम्मेवारी हो। यो चाहिँ सुन्नुभयो नि, जिम्मेवारी हो। अनि यो प्रक्रिया चाहिँ यस्तो अभिषेकको काम प्रक्रियाहरू चाहिँ तपाईँ हामीले एकदमै गम्भीर तरिकाले परमेश्वरको इच्छा अनुरूप हुनुपर्छ। तपाईँ हाम्रो इच्छा समय छैन यत्तिकै गरौँ यस्तो गरौँ होइन, तर परमेश्वरको इच्छा हुनुपर्छ यसको निम्ति चाहिँ। आमेन। जुन कुरो हामी बाइबलबाट हेर्ने हो भनेदेखिलाई जुन अघि हामीले पढ्यौँ यशाया 61:1 त्यहाँनिर एकदमै प्रश्न लेखिएको छ। त्यो चाहिँ एउटा अगमबाणी हो है, अगमबाणी हो। त्यहाँनिर भनेको छ अनि के अरे परमप्रभुको आत्मा ममाथि छ किनभने मलाई अभिषेक गर्नुभएको छ, त्यो कुरा लेखेको छ। अनि त्यो कुरो चाहिँ ठक्कै कहाँनिर पुरा भएको छ भन्दाखेरि लुका 4:18 र 19 येशू ख्रीष्टले भन्नुभएको छ। त्यो कुराहरू चाहिँ सुन्नुभयो नि, त्यो कुरो चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ। अनि त्यहाँनिर चाहिँ परमेश्वरको वचन पुरा हुने एउटा प्रमाणित छ। अनि त्यसैमा चाहिँ अभिषेकको विषयमा पनि त्यहाँनिर अभिषेक अनि सेवा होइन, त्यहाँदेखि प्रचार अघि नै भने जस्तै हामी यहाँ चाहिँ उहाँको प्रेमलाई प्रचार गर्नको लागि हो। त्यही भएर यशाया 61:1 चाहिँ त्यहाँनिर अभिषेकको कुरा, त्यहाँनिर सेवाको कुरा अनि त्यहाँ प्रचारको कुरा चाहिँ हामी पाउँछौँ। आमेन। जब येशू ख्रीष्ट अभिषिक्त भइसकेपछि उहाँले गर्नुभएको कार्य तपाईँ हामीलाई थाहा छ होइन, के गर्नुभयो, कसरी गर्नुभयो,
कसरी परिवर्तन भए, अनि आज संसारमा उहाँलाई पछ्याउने हामी कतिजना छौँ तपाईँ हामीलाई थाहा छ होइन। संसारको 1/3 भनेर अहिलेसम्म मानिएको छ है। त्यो भएर तपाईँ हामी पनि के हो भन्दाखेरि हामी चाहिँ उहाँलाई पछ्याउने किनकि त्यसकै लागि हामी पनि पछ्याइएका हौँ। हामीले पनि 1 2 4 8 गर्दै हामीले उहाँको राज्यलाई बढाउने हो भनेर हामीले बुझ्नुपर्छ है। हामी उहाँसँग एउटा साझेदारी हो। उहाँले जसरी परमेश्वरले अभिषिक्त गर्नुभयो हामी पनि त्यसरी नै अभिषिक्त भएका छौँ अनि त्यही काम गर्दैछौँ आज। आमेन। पहिलो सामुएल 16:13 हेर्छ भने तपाईँले नोट गर्नुहोला। त्यो चाहिँ एउटा के छ भन्दाखेरि म चाहिँ यहाँ अभिषेकको महत्त्वको विषयमा बताउँदैछु। त्यहाँनिर सामुएलले दाउदलाई तेलद्वारा अभिषेक गरेको छ। अनि त्यहाँ के भनेको छ भन्दाखेरि जब सामुएलले होइन जस्तै दाउदलाई अभिषेक गर्यो अनि पवित्र आत्मा आयो अनि त्यहाँदेखि बाँकी उसको जिन्दगी चाहिँ पवित्र आत्मा उहाँसँगै रहनुभयो अथवा परमेश्वर उहाँसँग रहनुभयो भन्ने कुरा छ। अनि अभिषेकको महत्त्व चाहिँ त्यो सुन्नुभयो। हामी एकदमै अभिषेक जन चाहिँ त्यसरी परमेश्वरले के गर्नुहुँदो रहेछ हामीलाई चाहिँ शक्ति दिनुहुँदो रहेछ, प्रेम गर्नुहुँदो रहेछ, त्यो कुरा हामी थाहा पाउनुपर्छ। अनि एकदमै धेरै उदाहरण छ। अब तपाईँ हामीलाई थाहा छ होला सधैँ पढ्ने सिकाउने पावल प्रेरित अनि बर्नबासलाई पनि पवित्र आत्माले है एकदमै अभिषेक गरेर पठाउँदाखेरि उनीहरूले गरेका कामहरू है कति उदाहरणीय छ भनेर आज हामीले पढ्न पाउँछौँ बाइबलमा। त्यही भएर परमेश्वरले दिनुभएको आत्मा, परमेश्वरले दिनुभएको चाहिँ डरको आत्मा होइन, त्यही भएर बल, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ जसले चाहिँ उहाँको काम गर्नको लागि उत्साह दिन्छ। त्यसैले जब हामी अभिषेक गरिन्छ, कोहीले पानीले कोहीले तेलले, तर जेले गरे पनि परमेश्वरबाट अभिषेक भएको व्यक्तिलाई हामीले के बुझ्नुपर्छ भन्दाखेरि उसले एउटा परमेश्वरको कृपा पाउँछ। सुन्नुभयो? कृपा भनेको के हो तपाईँले आफै बुझ्नु होला है। अनुग्रह, सेवाको लागि सबै अधिकारहरू। त्यस्तै तरिकाले अर्को चाहिँ जब हामी अभिषेक गरिन्छ, अभिषेक गरेपछि पवित्र आत्माको शक्ति हामीले सबैले पाएको हुन्छौँ, तर एकदमै सेवाको लागि है पवित्र आत्माको शक्ति पाउँछ। अनि अर्को तरिका चाहिँ सेवा गर्ने अधिकार। तपाईँ हामीलाई थाहा छ होला। अनि यो देशहरूले विशेष गरी युरोप देशहरूले चाहिँ एउटा हरेक कुराको लागि चाहिँ एउटा बाइबल तरिकाले देशहरू चलाएका छन्। त्यो भएर तपाईँ हामी पनि एउटा अधिकार प्राप्त हुनुपर्छ है। गर्दाखेरि जब अभिषेक गरिन्छ उसले परमेश्वर कृपा पाउँछ, पवित्र आत्माको शक्ति पाउँछ अनि सेवा गर्ने अधिकार पाउँछ भनेर हामी बुझ्नुपर्छ। त्यसैले पास्टर, एल्डर अनि डिकन हुनु भनेको चाहिँ परमेश्वरको विशेष बोलावट हो भनेर हामीले बुझ्नुपर्छ। आमेन। अनि फेरि बोलावटको विषयमा म तपाईँले थोरै भन्न चाहन्छु। यो बोलावट पक्का परमेश्वरको हो। अघि पनि हामीले भजनहरू सुन्यौँ है। दोस्रो कि तेस्रो नम्बर स्पेसल भजन भन्दै हुनुहुन्थ्यो उहाँहरूले। हामीले चुनेको होइन, परमेश्वरले चुन्नु भएको। परमेश्वरले बोलाउनु भयो अनि नियुक्ति गर्नुभएको। त्यो कुरो तपाईँलाई हामीलाई थाहा हुनुपर्छ। तर होइन नि भन्ने कतिको छ त त्यो चाहिँ कोही व्यक्तिबाट बोल्छ अथवा परमेश्वर हामीसँग आफै बोल्नुहुन्छ कि कोही व्यक्तिबाट बोल्नुहुन्छ। त्यही भएर चाहिँ परमेश्वरको बोलावट हो भनेर तपाईँलाई हामीले थाहा पाउनुपर्छ। आमेन। यूहन्ना 15:16 त्यही कुरो लेखेको छ। मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्ति गरे भनेर भनेको छ त्यहाँनिर। अनि हामीले मोसाको बोलावटको विषय पनि तपाईँले थाहा छ। धेरै हामी सायद सुनेका छौँ होला, तपाईँले सुन्नुभएको छ होला। जुन कुरो प्रस्थान अध्याय 3 पाउँछ। मोसालाई आगोको पोथ्राबाट बोलावट भएको थियो, जसको लागि ऊ चाहिँ म योग्य छुइनँ, म बोल्न जान्दिनँ भनेर उसले धेरै कुराहरू परमेश्वरले बताएको थियो। तर परमेश्वरको बोलावट भएपछि परमेश्वरले नै योग्य बनाउनुहुन्छ भन्ने कुरो पनि हामी त्यहाँ प्रमाणित पाउँछौँ। त्यो भएर परमेश्वरले तपाईँ र हामीलाई के गर्नुहुन्छ? बोलाउनुहुन्छ, नियुक्ति गर्नुहुन्छ अनि उहाँले नै आफै सिकाउनु पनि हुन्छ भन्ने कुरा हामी त्यहाँबाट प्रमाण पाउँछौँ है।
अनि अर्को चाहिँ यो चाहिँ म तपाईँलाई पढेर सुनाउँदैछु। यशाया 41:9 अनि 10। तँलाई मैले पृथ्वीको अन्त्यदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। मैले भने त मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहु, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु र म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्ने छु भनेर भनेको छ। यो हामीले हेर्ने हो भनेदेखि एउटा इजरायल राष्ट्रले लेखेको हो। अनि इजरायल राष्ट्र त्यो समयमा चाहिँ परमेश्वरले पछ्याउने जनहरू थिए। अनि यो वचन त अहिले तपाईँ हामीले लागु हुन्छ। जसले परमेश्वरको वचनलाई अथवा जसले परमेश्वरलाई मेरो मुक्तिदाता र उद्धारकर्ता भनेर मान्छ, त्यसको लागि यो गर्दाखेरि परमेश्वरले तपाईँ हामीलाई चुनेर ल्याउनु भएको रहेछ उहाँको कामको निम्ति। हामी कुनै डराउनु पर्ने रहेन रहेछ भन्ने कुरो हामीलाई यो वचनले ढाडस दिन्छ है। आमेन। तपाईँ हामी चाहिँ त्यो हो। अनि अर्को चाहिँ परमेश्वरको बोलावट हो भन्ने प्रमाणित चाहिँ तपाईँ हामीलाई थाहा छ, पावल प्रेरित हैन। पावलको नाम पहिले सावल थियो। ऊ चाहिँ क्रिस्चियन विरोधी थियो। उसले कतिसम्म सदायो, हदैसम्म एकदमै सदायो भन्ने कुरो हामीले बाइबल इतिहासमा पाउँछौँ। त्यस्तो व्यक्तिलाई त्यही सताउने क्रममा है दमस्क जाँदाखेरि दमस्कको बाटोमा परमेश्वरसँग जम्का भेट भयो। त्यो नै उहाँको बोलावट थियो। सुन्नु, परमेश्वरले त्यसरी बोलावट गर्नुहुन्छ। उहाँले बोलावट भइसकेपछि उहाँ परिवर्तन भएर आज उहाँ चाहिँ हामी कस्तो मान्छौँ, एकदमै आदरणीय व्यक्ति। उहाँको यो पनि वचन, यो पनि वचन, उहाँले लेखेको त्यस्तो कुराहरू हामी पाउँछौँ। त्यो चाहिँ किन भयो भन्दाखेरि परमेश्वरको बोलावट भएको कारणले, परमेश्वरको अभिषेक भएको कारणले त्यसरी भएको छ। गर्दाखेरि तपाईँ हामी चाहिँ आज पास्टरमा अभिषेक हुँदै हुनुहुन्छ, एल्डरमा अभिषेक हुँदै हुनुहुन्छ, डिकनमा अभिषेक हुँदै हुनुहुन्छ। हामी कति नबुझ्नेले भन्छौँ उनीहरूको खुसीले, तर होइन, परमेश्वरको पक्का बोलावट हो। आमेन। परमेश्वरको बोलावट भएको कारणले आज हामी यसरी भेला हुन सक्यौँ अनि आज यसरी यो कार्यक्रम हुँदैछ। आमेन। अनि यो पनि म पढेर सुनाउँछु। यो चाहिँ तपाईँ हामीले एकदमै ध्यान दिनुपर्ने। पहिलो पत्रुस 5:2-3 अघि पनि कति कुरो भने, तर यो चाहिँ एकदमै किन बोलाउनुहुन्छ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई छोटो भन्छु। यो चाहिँ के भन्दैछ भने, किन बोलाएको भन्दाखेरि तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर, करले होइन स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर भनेको छ। त्यसैले पास्टर, एल्डर, डिकन भन्ने चाहिँ परमेश्वरले नियुक्ति गर्नुभएको सेवक हो। उहाँहरू परमेश्वरले सेवक उहाँले नियुक्ति गर्नुभएको कारणले मण्डलीको हेरचाह गर्ने, निस्वार्थ रूपमा सेवा गर्ने र आफ्नो जीवन चाहिँ उदाहरणीय प्रस्तुत गरेर हुनुपर्दछ है, हुनु पर्यो। अनि परमेश्वरको योजना अनुसार बोलाएको जिम्मेवारी, बोलावटको जिम्मेवारी चाहिँ पुरा गर्नुपर्छ है। त्यो हो। हुन्छ, तपाईँलाई धन्यवाद। अहिलेसम्म हामीले परमेश्वरको जति पनि भनौँ न अभिषेकको विषयमा अनि बोलावटको विषयमा हेरेका छौँ। यो चाहिँ हामी पास्टरलाई, एल्डरलाई, डिकनलाई पनि अनि हामी सबैले काम लाग्ने हो। अनि आज हामी थाहा छ हामी 3 भागमा चाहिँ कार्यक्रम गर्नेछौँ। अघि भने मैले परमेश्वरको यो काम चाहिँ हामीले होइन त्यति गर्नु हुँदैन, एकदमै क्रम रूपले गर्नुपर्छ। त्यही भएर अब चाहिँ म स्पेसली पास्टरको लागि म गर्नेछु है। पास्टरको लागि तपाईँ हामीलाई थाहा छ होला, अस्ति हामीले क्लासमा पनि हेऱ्यौँ अनि तपाईँले पनि धेरैपल्ट पढ्नु भएको छ। यसमा चाहिँ म तपाईँलाई के भन्छु भने एउटा पास्टरको योग्यताको विषयमा सुन्नुभयो नि। अघि हामीले भन्यौँ परमेश्वरले अभिषेक गर्नुभएको, परमेश्वरले बोलावट गर्नुभएको, तर उहाँले केही क्राइटेरिया राखिदिनु भएको छ। यसको निम्ति म तपाईँलाई सरलाई पढ्छु, तपाईँहरूले हेर्नुहोस् न। जुन कुरो चाहिँ पहिलो तिमोथी 3:1-7 पाइन्छ है। सबभन्दा पहिले के लेखेको छ भन्दाखेरि
पास्टर अथवा एल्डर अथवा बिशप होइन अथवा डिकन हुनु इच्छा गर्नु नराम्रो होइन, एकदमै असल काम हो भनेर त्यहाँनिर मेन्सन भएको छ। त्यसपछि उहाँ के भन्नुभएको छ भने तर पास्टरहरू बिशपहरू हुनको लागि चाहिँ यो कुरा हुनुपर्छ भन्ने कुरो छ। यहाँनिर म तपाईँलाई छोटकरीमा भन्छु लिस्ट अनुसार। एउटा दोषरहित चरित्र भन्छ, दोषरहित चरित्र। तपाईँ हाम्रो चरित्र चाहिँ राम्रो हुनुपर्छ जो पास्टर हुँदै हुनुहुन्छ भनेर भन्छ। यसमा एकदम सिम्पल भन्नुपर्दाखेरि पैसा कमाउन सकिन्छ, हार्छ जान्छ आइहाल्छ। हामी कसैले रोग लाग्यो भने अलिकति बाधा हुन्छ, शरीरलाई अलिकति असुविधा हुन्छ भन्ने कुरो, तर चरित्र एकचोटि गुमेपछि त्यो फर्काउन धेरै साह्रो पर्छ, साह्रो पर्छ भन्ने कुरा हामी पाउँछौँ। त्यो भएर चरित्र चाहिँ राम्रो भएको हुनु पर्यो भन्छ है। अनि एउटी पत्नीको पति त्यही गरेर स्वयमी, आत्मस्वयमी र इमान्दार अनि समझदार अनि सम्मानित, अतिथि सत्कार गर्ने, सुयोग्य शिक्षक, मतवाला र रिसाहा होइन, झगडा नगर्ने, विनम्र, धनको लोभ नगर्ने, घर राम्ररी चलाउन सक्ने, आदर्श पिता बन्ने, विश्वासमा परिपक्वता भएको अनि बाहिरी दृष्टिमा पनि असल ठहरिएको व्यक्ति हुनुपर्छ भनेर हामीले पाउँछौँ। यो तपाईँले धेरैपल्ट पढ्नु भएको होला, सुन्नु भएको होला। तपाईँले एकदमै राम्रो हेर्नुहुन्छ भने पहिलो तिमोथी 3:1-7 त्यो कुरा हामी पाउँछौँ। आमेन। त्यस्तै गरेर यो चाहिँ एउटा पास्टरमा हुनुपर्ने योग्यता है, योग्यता। अब हामीले पास्टरको जिम्मेवारीको विषयमा थोरै हेर्नुपर्छ। यो चाहिँ है पास्टरको जिम्मेवारीको विषयमा हामीले हेर्नुपर्छ। यो चाहिँ परमेश्वरको ठुलो जिम्मेवारी हो अनि सेवा हो यो परमेश्वरको है। ऊ चाहिँ एउटा पास्टर चाहिँ मण्डलीको आत्मिक गोठालो, शिक्षक र मण्डलीले मार्गदर्शन गर्ने व्यक्ति हुनुहुन्छ। आमेन। त्यही भएर उहाँहरूको जिम्मेवारी के हो भनेर तपाईँ हामीले एकदमै बुझ्नु जरुरी छ। जति पनि मण्डलीमा धार्मिक विधिहरू हुन्छ जस्तै प्रभुभोज, बप्तिजम, विवाह, अन्त्येष्टि, समर्पण, धेरै कुराहरू छ भनिहाले। धार्मिक विधिहरू अहिलेसम्म गर्दै आउनु भएको छ अवश्य पनि, तर मैले यहाँ सम्झाउँदै मात्रै छु तपाईँहरूलाई। त्यो कुराहरू गर्ने एउटा अधिकार अफिसियली पाउँछ है। अनि अर्को चाहिँ आत्मिक गोठालो है। परमेश्वरको पास्टरले चाहिँ मण्डलीका सदस्यहरूको आत्मिक भावना अनि व्यावहारिक हेरचाह गर्न पर्दछ। यूहन्ना 10:11 के भन्छ भने म असल गोठालो हुँ, असल गोठालोले आफ्नो भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ भनेको छ। सुन्नुभयो? त्यो भएर असल गोठालो चाहिँ हाम्रो येशू प्रभु हुनुहुन्थ्यो। उहाँले साँच्चै उहाँको जीवन अर्पण गर्नुभयो। त्यही तरिकाले हामी उहाँलाई पछ्याउने छोराछोरी, हामी पनि एउटा मण्डलीमा अगुवा अथवा पास्टर भइसकेपछि, अभिषेक भइसकेपछि हामीले उहाँको होइन पाइलालाई पछ्याउनु पर्दछ। त्यही भएर हामीले पनि मण्डलीको निम्ति अर्पण गर्न सक्नुपर्छ। त्यसको अर्थ तपाईँले बुझ्नु होला है। अनि प्रेरित 20:28 के भन्छ भने तिमीहरू आफ्नो निम्ति र परमेश्वरको भेडाहरूको हेरचाह गर है भनेर भनेको छ। भनेपछि यो पनि एउटा जिम्मामै आउँछ। अनि अर्को परमेश्वरको वचन प्रचार अनि शिक्षा दिने विषयमा हामीले एकदमै पोख्त हुनुपर्छ। दोस्रो तिमोथी 4:2 के भन्छ भने वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काओ, उत्साह देऊ र धैर्य र शिक्षा दिने कुरामा नचुक भनेको छ। भनेपछि एउटा पास्टर भइसकेपछि पास्टरको एउटा मुख्य काम के रहेछ भन्दाखेरि परमेश्वरको वचन प्रचार गर्ने मण्डलीमा है, अनि शिक्षा दिने, त्यो कुराहरू एकदमै यो महत्त्वपूर्ण छ। अनि अर्को चाहिँ मण्डलीमा प्रेरणा गर्ने अनि अनुशासन गर्ने पनि हामीले पाउँछौँ। पहिलो तिमोथी 3
होइन, अघि नै हामीले पढ्यौँ त्यहाँनिर सबै कुरो छ। एउटा आत्मिक रूपमा परिपक्वताको रूपमा होइन परिवारलाई हेर्नको निम्ति चाहिँ परमेश्वरले के दिएको छ, जिम्मा दिएको छ। अनि मत्ती 18:15-17 चाहिँ के पाउँछ भने गल्ती गर्नेहरूलाई सही बाटोमा फर्काउन सल्लाह देऊ भन्ने कुरो पनि त्यहाँ गरेको छ। त्यो भएर एउटा पास्टरले चाहिँ होइन एउटा मण्डलीका मान्छेहरूलाई सही बाटोमा फर्काउनुपर्छ। कति विरोध आउँछ, कति बाहिरको शिक्षाहरू सिकेर, तर मण्डलीको गोठालोको अधिकार चाहिँ के हो, सही बाटोमा ल्याउनु पऱ्यो नि त, सही बाटोमा ल्याउनु पऱ्यो। अनि जबसम्म अन्तिमसम्म बचाइराख्छ परमेश्वरको सही बाटो, अनि मात्र ऊ चाहिँ भागीदार हुन्छ स्वर्गको। त्यही भएर पास्टरको ठुलो जिम्मा छ है। अनि अर्को चाहिँ झुटो शिक्षाबाट सुरक्षा भन्ने कुरो म तपाईँलाई सम्झाउन चाहँदैछु। जुन कुरो तीतस 1:9 सत्यको शिक्षा दिन र झुटो शिक्षालाई खण्डन गर्न सक्षम हुनुपर्छ भनेको छ। अनि एफिसी 6:9-10 चाहिँ शैतानको योजनाको विरुद्ध खडा हो भनेको छ। हो, त्योहरू लिड गर्ने चाहिँ मण्डलीका पास्टर हो। सुन्नुभयो, मण्डलीको पास्टरलाई मण्डली जब पछ्याउँछ, यदि उहाँ चाहिँ अन्धा छ भने खाल्टोमा, तर यो कुरोहरू बुझेको छ भने उहाँले साँच्चै परमेश्वरको इच्छाअनुसार चाहिँ डोर्याउन सक्नुहुन्छ। त्यो भएर संसारमा है सुरुदेखि नै अहिलेसम्मै झुटो शिक्षाको हामीले देख्न पाउँछौँ। गर्दाखेरि पहिले मात्रै थियो, अहिले छैन, होइन पहिले थिएन, अहिले मात्रै छैन, सुरुदेखि नै हामीले इतिहासमा हेर्यो भने है झुटो शिक्षाहरू छ। गर्दा झुटो शिक्षाबाट बचाउनको निम्ति चाहिँ हामीले सही शिक्षा जान्न आवश्यक छ। सही शिक्षा जान्नको लागि हामीले बाइबल अध्ययन, प्रार्थना, त्यही नै हो गर्दाखेरि यो चाहिँ एकदमै ठुलो कुरो हो। त्यसैले पास्टरको सेवा गर्नु भनेको समर्पणको सेवा हो। सुन्नुभयो, समर्पणको सेवा हो। पास्टरले आत्मिक मार्गदर्शन, शिक्षक र परमेश्वरको प्रतिनिधि भएर मण्डलीलाई होइन प्रेम, अनुशासन र सत्यको मार्गमा अगाडि बढाउनुपर्छ। आमेन। अनि प्रभुको सच्चा सेवकहरू चाहिँ शासन गर्ने होइन, तर सेवा गर्न बोलाइएका हुन् है। हामीले त्यो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन है। हामी शासन गर्नको निम्ति होइन, संसारको शासन जस्तो होइन, हामी त्यो सेवक बनेर हामीले मण्डलीको सेवा गर्नुपर्छ। आमेन।